के भएर टाइगर एक्सिडेन्ट भएछ ल निसा टाइगर हो र कहिले तर यो बाइक एक्सिडेन्ट भएको चाहिँ मेरो मिस्टेकले होइन अर्काकै मिस्टेकले हो एउटा कस्तो स्थितिमा चाहिँ उहिले हान्ने हो कस्तो स्थितिमा ओभरटेक गर्ने हो कस्तो स्थितिमा के हो सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल आज फेरि नयाँ ब्लग लिएर आएको छु म आज पनि एक्साइटेड ब्लग हुन्छ भन्नेवाला छ है यो के छ तपाईँहरूको खबर कस्तो छ अनि 10K पनि पुगिसक्यो थ्याङ्क यू सो मच त्यसको लागि सबैजनालाई एकदमै खुसी लागेको छ भित्रैबाट है एउटा अर्को एचिभमेन्ट पुरा भएको छ के 10K पुगेर अनि त्यसको लागि थ्याङ्क यू सो मच सबैलाई भन्न चाहन्छु यति धेरै माया गर्नुभएको ओके सो फ्रिकी मिकीले चाहिँ भर्खरै कल गरेर निरज दाईका पुगिसक्यो अरे त्यही भएर मलाई पनि निरज दाईको अफिसमै आऊ भन्नुभएको छ सो अब त्यहीँ जाँदैछु है ओ के छ हाम्रो सो फ्रिकी मिकी इन द हाउस है त गाइज अनि धेरै बेर त भएको छैन नि कुरेको ए ए ओके जानलाई रेडी हो साँच्चै आज हाम्रो प्लान के छ त अनि प्र्याङ्क गर्न जाने हो नि त अनि किन के भएर ल हो र कहिले ए दाइले त्यही भएर होला म्यासेज रिप्लाई नगर्नु भएको मैले पठाउनु त पठाएको थियो बिहान अनि के भयो दाई आज जाने होइन प्र्याङ्क गर्न भनेर भनेको रिप्लाई गर्नु भएन क्या ए हो र ला नराम्रो भयो नि त सो गाइज एउटा टेन्सन भएछ है खासमा आज हामी प्र्याङ्क गर्न जाने कुरा थियो मलाई पनि थाहा थिएन यहाँ आएर थाहा भयो है निरज दाईको एक्सिडेन्ट भएको रहेछ सो फ्रिकी मिकी पनि रेडी हुँदैछ है सेटअप गर्दैछ उसको सो हामी अब अहिले धुली खेल जानु लागेको यो चाहिँ फ्रिकी मिकीको सेटअप है निरज दाईलाई चाहिँ इमर्जेन्सी भएर हस्पिटल लग्नु भएको रहेछ सो अब हामी त्यहीँ भेट्न जान्छौँ अब एकैचोटि बाइकमा भेटौँला है त म बिस्तारै नै चलाउँछु म बिस्तारै नै चलाउँछु अहिलेको बाटोमा भने मैले फेरि हाइएस्ट स्पिड चाहिँ 128 सो वेलकम ब्याक अगेन गाइज है अहिले चाहिँ मसँग छ फ्रिकी मिकी पछाडि अनि अहिले चाहिँ हामी धुलीखेल जानु लागेको है दाईलाई भेट्नको लागि अनि दाईलाई चाहिँ धुलीखेल हस्पिटलमा छ भनेर भन्नुभयो सो अब फ्रिकी मिकीसँग जानु लागेको अनि एउटै बाइकमा जानु लागेको दुईजनै किनकि अब दुइटा बाइकमा गयो भने अलिकति रमाइलो हुँदैन नि त ब्रोसँग ब्रो फेरि एकदम कमेडी गर्दै जानुपर्ने मान्छे है बाटो यस्तो धुलो छ यो पानी पर्ने नपर्ने भएपछि चाहिँ अलिकति झ्याउनै हुने रहेछ क्या मलाई त भ्लग गर्दाखेरि चाहिँ अलिकति झ्याउने किन भन्दाखेरि फोन आइदिने है अहिलेसम्म बिस्तारै नै चलाइरहेको छु अब सुरु हुन्छ अब समातै समात सब बबाल तिमी के छ आज रुन रेडी है नि त राइडर केटो म 1 2 3 हाइवेमा यस्तो बाटो जाम भयो भने चाहिँ चलाउन मजै नआउने कि मिकी मिकी भएर आयो गाई ला के भयो यार के भयो म त त्यसले हानेर अनि केही भयो जस्तो लागिरहेको हो त्यो हुँदै हुँदैन क्या हाइवेमा यस्तो हाइवेमा 40 भनेर कसरी चलाउँछ 40 सो गाइज हामी चाहिँ धुलीखेल पुगिसक्यो है अनि अब धुलीखेल हस्पिटल यहीँ हो क्या अरे सायद छैन छैन ए म त को म त पार्किङको पैसा उठाउनलाई ओदाई ओदाई भन्यो होला हेरेर इग्नोर गरेर हिँडेँ ओधाई ओधाई भन्छ सो गाइज हामी चाहिँ हस्पिटल पुगिसक्यो अहिले होइन अब दाइलाई चाहिँ यहाँभित्र हस्पिटल बेडमा रेस्ट गरिराख्नु भएको रहेछ
सो अब अहिले चाहिँ त्यहीँ गएर भेट्न जान्छौँ हामी, अनि पछाडि फ्रिकी मिकी छ, सो त्यहीँ गएर भेटौँला है त दाईको कन्डिसन कस्तो छ हेरौँ। के छ दाई, प्रिफेसमा के रिप्सिप भनेर पोस्ट आइरहेको थियो होइन, अलि ओभरटेक गरेर अर्को गाडी आयो, ओभरटेक गरेर अर्को गाडी आएपछि ठिक्क मेरो बाइक ठिक्क म पनि ट्रनिङ लिन थिएँ, उता ओभरटेक गराएर हान्थ्यो क्या मलाई त्यस्तै हो। अनि मैले सुनेको थिएँ फेसबुकतिर रिपसिप भनेर आयो, अनि कमेन्ट पनि पढिरहेको थिएँ, बाइक किनेको थिएँ हिरोबाट गयो ठिक भयो भन्ने कमेन्टहरू देखिरहेको थिएँ, खुसी लाग्यो त्यस्तो कमेन्ट पढेर। ल धेरैजनाले माया गर्नुहुँदो रहेछ नि त मलाई, अनि दाइ फेसमा मात्रै फेसमा हल्कै इन्जर्ड भयो, अनि यहाँ खुट्टामा हल्का भएको छ, त्यस्तो खासै भएको छैन, दुई दिन रेस्ट गर्नुपर्छ। अनि अब मेरो सब्सक्राइब भन्नाले दुई दिन भन्नाले पनि 10-15 दिनै रेस्ट गर्नुपर्छ क्या मैले, होइन अब मेरो पनि सब्सक्राइबरहरूलाई पनि अब थाहा होस् म इन्जर्ड छु अहिले, होइन भ्याउन सक्दिनँ भनेर। अनि त्यही हो, ऊ त पत्ता छैन कहाँ छ कहाँ छैन, न नम्बर टिप्न पाएँ न के टिप्नु पाएँ, त्यस्तो खासै उसको बारेमा इन्फर्मेसन लिन पाएन। बेलुका राति 6:30 जति बजेको थियो, अनि त्यस्तो इन्फर्मेसन उसको बारेमा पाएन। अनि यो कपाल चाहिँ त्यो सर्जरी गर्ने बेलामा चाहिँ त्यो अपरेसन गर्ने बेलामा काट्नुपर्छ भन्थ्यो, अनि त्यही भएर कपाल चाहिँ काटे। तर गाइस मैले एउटा कुरा के बुझेँ भन्दा यहाँनिर हस्पिटलको बेड चाहिँ बवाल लचक, अनि कमेन्ट लेख्ने मान्छेहरूलाई धेरै धेरै थ्याङ्क यू, अब यस्तो हिरो बन्थ्यो मरेछ यताउति भन्ने मान्छेहरूलाई। अनि त्यही हो, अब 10-15 दिन जति चाहिँ अब म आफूले प्रेम गरेर ब्लग गरेर भिडियो हाल्न सक्दिनँ, अनि फ्रिकी भाइलाई चाहिँ अब हाम्रो स्वागत भाइलाई चाहिँ होइन के कन्टेन्टहरू त्यस्तो भयो भने हाला होइन राम्रो कन्टेन्टहरू बनाएर अब किनकि चिनिहाल्छ होइन तिनीहरूलाई पनि सब्सक्राइबरहरूले, अनि त्यो भनेको अब त्यस्तो के भयो भने हाल्दै गर 10-15 दिन किन बेकार च्यानल यतिकै राख्नु होइन। अनि त्यही हो, अब मलाई त्यस्तो खासै ठुलो इन्जर्ड त्यस्तो त होइन, अब 10-15 दिनको कुरा हो, त्यसपछि फेरि अब एकचोटि ब्याक भयो भने चाहिँ फाडो हुन्छ। तर यो बाइक एक्सिडेन्ट भएको चाहिँ मेरो मिस्टेकले होइन, अर्काकै मिस्टेकले हो, अब ओभरटेक गरेर उता आइरहेको छ, त्यही भएर त्यस्तो अब खास। अनि अब कति दिन जति लाग्ला त रिकभर हुन, यहाँबाट डिस्चार्ज चाहिँ 3-4 दिनमा हुन्छ हजुर, अब यहाँबाट जस्ट म फुल्ली रिकभर हुन हेलमेट सेलमेट लाउनु मिल्ने चाहिँ 10-15 दिन लाग्छ, त्यति लाग्छ है। मलाई त्यति धेरै सिरियस छैन क्या, रेस्ट गर्नुपर्छ अलिक दिन, त्यो सिरियसै अब अरूले हेर्दाखेरि पनि दाइले यस्तो भएको छ त्यो भाइहरू के भएको जिस्केको होला त्यस्तो फरक पर्दैन, त्यस्तो खासै सिरियसै हुनुपर्ने त्यस्तो छैन। त्यही भएर यो भिडियो बनाउनुको कारण त्यही क्या, मान्छेले रिप्सी भनिदिइरहेको छ, मैले मेन चाहिँ कस्तो भने रेस्टी बिस भनेर आइदिरहेको क्या होइन, अनि कमेन्टहरू पनि मरेछ, नयाँ बाइक लिएको थियो होइन, नयाँ बाइक लिएको थियो फुरफुर गरेर कुदाउँथ्यो मरे राम्रै हो भन्ने कमेन्टहरू आयो देखेँ। भन्नुहुन्छ त्यस्तै मजा गर्नुहुन्छ है, कुरा दाइ छ कहिले यो सबै चिजबाट यो मुक्त भएर होइन, मलाई फर्स्ट भेट आउने तिमीहरूले हो होइन, भेट्नु पऱ्यो नि दाइलाई के कस्तो छ, त्यो पनि भेट्न पनि तिमीहरू त्यहाँ नयाँ मानिसहरूदेखि पुरानो मानिसहरू आएको होइन, उहाँदेखि फेल आयो होइन, त्यही हो अब दाइको चाँडो रिकभरको दीर्घ सुन्न पाओस् दाइ सुन्न पाओस्, फुटेज यता हेर्दै कुरो फुटेजहरू। अनि तिमीहरू बाइक कुदाउँदा बिस्तारी कुदा, अब अहिलेको जति पनि हामी मोटो भ्लगरहरू भइसकेपछि धेरै बाइक कुदाउने अब जुन हामीले युथहरूलाई चाहिँ हामीबाट चाहिँ बाइक कुदाऊ होइन, हामीबाट इन्सपायर हो, अरू अरू मोटो भ्लगरबाट इन्सपायर हो, विली फिली हाल्नु अरू इन्सपायर हो, तर एउटा तरिका पनि सिकाऊ होइन, एउटा कस्तो स्थितिमा चाहिँ विली हाल्ने हो, कस्तो स्थितिमा ओभरटेक गर्ने हो, कस्तो स्थितिमा के हो। अब हामी युट्युबरहरू चाहिँ पुरा बाइक रेस उडाएको अफ रोड सेन्सेर बाटो कुदाएको देख्छौँ, तर इन्सपायर
अब आउने जेनेरेसनहरूले के के सिकिरहेको हुन्छ नि त, अनि त्यो चिजहरू कन्सर्न गर्न सकौँ हामीले, होइन हामी यसरी एक्सिडेन्ट भएर बस यस्तै उनीहरू पनि बस्नु नपरोस्, होइन स्टाइल स्टाइल पनि देखाउने त्यही हो। अब आउने जेनेरेसनहरूलाई सबै चिजहरू अरूको लैलैमा लागेर गर्ने होइन, अनि सबै चिजहरू एउटा बुझेर ओरेर अनि गरौँ, धेरै बोल्न सकिन्छ होइन। अब चाहिँ म सिरियस हुन्छु है, दाईलाई चाहिँ यस्तो देखेर मलाई है अब मलाई धेरै दुःख लाग्यो, दाई दुःख लाग्यो क्या मलाई, मलाई दुःख लाग्यो भन्दा दाई हाँस्नु आएछ, अब मैले के दुःख मान्ने गरेँ, मात्रै हुन् न। सो दाई त्यति सिरियस मोडमा चाहिँ हुँदैन रहेछ है गाइज, त्यही भएर दाईसँग भेटियो अनि के कस्तो भएको भनेर नि बुझ्यो अलिअलि। सो मिस्टेक चाहिँ गाडीवालाको रहेछ दाईको होइन, सो त्यही भएर यो भिडियो बनाउनुको कारण पनि त्यही हो क्या। अब दाईसँग एकछिन यसो गफ गरेर अनि त्यहाँ त फेरि बाइकमा भेटौँला है त गाइज। ओके सो वेलकम ब्याक अगेन गाइज है, हामी चाहिँ फर्किसक्यौँ, तपाईँले देख्न सकिहाल्नुहुन्छ पछाडि मसँग यहाँ फिकी मिकी छ जुन कमेडी ब्र ब्र हेर्न सक्नुहुन्छ तपाईँले देखिरहला सायद। अनि अब हामी चाहिँ दाईलाई भेटेर फर्किनु लाएको है, पानी पर्ला जस्तो छ त्यही भएर निस्क्यो, खासमा वेदर पनि दामी नै छ, जस पानी नपरोस् पानी पऱ्यो भने चाहिँ अलिकति ल्याङ हुन्छ, झार झारो फिल भयो जस। अब अहिले चाहिँ यो मैले हुडी लाएर आएको चाहिँ अलिकति फाइदा भयो टाइपको भयो होइन। सो एकदमै नराम्रो लाग्यो दाईको त्यस्तो देखेर है, अब आफ्नो गल्ती होइन अर्को गल्तीले पनि त्यस्तो हुन्छ है, त्यही भएर एकदम राइट सेफ भएर चलाउनुपर्छ सबैजनाले है। अनि अब कतिले भन्दा रहेछ नयाँ बाइक किन्यो हिरो भनेर चलायो त्यही भएर एक्सिडेन्ट भएको भनेर, अब के गर्ने, तर बिहाइन्ड द स्टोरी कसैलाई थाहा छैन नि त, त्यही भएर गाह्रो छ नेपालमा बाइकहरू चलाउनुलाई है। सो सबैजना सेफ भएर चलाउनु होला है, सो त्यही भएर राइट सेफ है गाइड, सबैजना राम्रोसँग चलाउनु पर्छ, धन्न दाइको त केही भएन, उसले इन्जुरी हुनुबाट बच्यो होइन, त्यो नै राम्रो कुरा हो। अब त्यही 10-15 दिनमा रिकभरी हुन्छ दाई, अनि त्यो पछि यस्तो दामी दामी लगाउँछ है त दाईसँग राइडहरू यस्तो जाने। यति भन्दै आजको भ्लग यहीँसम्म मात्रै, अब घर जाँदैछौँ हामी, आजको दिन रमाइलै भयो दाईसँग भेट्दाखेरि र फ्रिकिमिकीसँग भेट्दाखेरि त रमाइलो त किन नहुनु र। यति भन्दै आजको भ्लग यहीँसम्म मात्रै, सी यु अन नेक्स्ट भ्लग गाइज, बाई बाई, किप सपोर्टिङ।